डिमोटिभेट कपल अफ टाइम्स भइन्छ, लाइक कुनै पनि लाग्छ होइन कि लाइक म के गरिरहेको छु, एम आई डुइङ समथिङ द्याट इज वर्थ भन्ने कुरा पनि हुन्छ होइन. तर इफ आई लुक ब्याक होइन, अब इफ यु सी वी आर अ टिम यहाँनिर होइन, किनभने अब इफ आई एम लिडिङ अ टिम होइन, दे लुक अप टु मी होइन. अब मैले नै गिभ अप गरिरहेको छु, आइएम सो डिमोटिभेट हो भने चाहिँ नि होइन, मैले अरूलाई म कसरी चाहिँ मोटिभेट गर्न सक्छु भन्ने कुरा पनि हुन्छ होइन. एन्ड अल्सो वाट आई सी इज कि इफ आई फेल होइन, आइएम फेलिङ माई टिम पनि, आइएम फेलिङ माई पिपल एभ्री वान अराउन्ड होइन. एभ्री वान हेज एक्सपेक्टेसन जोसँग पनि, तपाईँको फ्यामिलीलाई तपाईँसँग एक्सपेक्टेसन छ वान वे अर दि अदर कतै न कतै होइन. इभन फ्रेन्ड्स ह्याभ आई मस्ट से, कोही जो पनि तपाईँको वरिपरि हुनुहुन्छ. सो मैले एटलिस्ट केही न केही त गरेको छु होला नि होइन, एटलिस्ट 1% भए पनि केही न केही त आउटपुट आएको छ होला, 99% फेल भएको छु होला नि, तर 1% त आउटपुट आएको छ होला नि त होइन. सो त्यो थट्स धेरै आएको छ होइन. अनि त्यसमा आई मस्ट से कि मेरो फ्यामिली, मेरो हस्बेन्ड मेजरली, हि हेज बिन भेरी सपोर्टिभ होइन, हि हेज बिन द बिगेस्ट पुस फ्याक्टर आई वुड से होइन. कतिचोटि झगडा पनि हुन्छ होला, लाइक हुन्छ नि डिस्कसन होइन, द्याट वायर यु मेकिङ युर सेल्फ फिल कि फिल गरिरहेको छ भने यो कसले गरेको हो त भन्ने कुरा हो कि होइन. सो यु लुक ब्याक होइन, आफ्नो जस्ट रिफ्लेक्सन, सेल्फ रिफ्लेक्सन पनि गर्नुपर्छ जस्तो लाग्छ कि, किनभने कुनै पनि कुराहरू वेस्ट जाँदैन होइन. जति फेलियरमा पनि केही न केही चाहिँ सक्सेस भएको हुन्छ कि, केही न केही फ्याक्टरले गर्दाखेरि चाहिँ यु फिल होइन कि त्यसले गर्दा पनि फेल भएको छ, तर केही त आउटपुट निस्केको छ नि, जसले पनि गरेकै छ. लाइक ममा त सिम्पल कुरा भए पनि हुन्छ कि, केही न केही चाहिँ गरेकै हुन्छ, सानो कुरा. इट्स जस्ट सेल्फ रिफ्लेक्सन चाहिँ गर्नुपर्छ कि ओके मैले केही त गरेको छु, आइएम गुड एट समथिङ भन्ने कुरा होइन. त्यसैलाई होल्ड ब्याक गरेर एन्ड देन मुभ अन गर्नुपर्छ. सो डिमोटिभेट अ लट अफ टाइम्स भएको छ, तर आई थिङ्क त्यसैलाई लिएर होइन, पोजिटिभ माइन्डसेट लिएर चाहिँ नि, अलिकति अप्टिमिस्टिक भएर चाहिँ नि अगाडि चाहिँ बढ्नुपर्छ. टोटल्ली सक्सेसफुल्ली भन्दैन, बट देन एउटा स्टेप लिइरहेको छु. यो होइन कि लाइक म आई फल ब्याक पनि, यो पनि होइन कि चढी मात्रै रहेको छु भन्ने कुरा पनि होइन, झरिन्छ पनि, बट देन इट्स लाइक झर्ने चढ्ने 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 भइरहेछ. सो बिस्तारै मेबी त्यो सिकिन्छ होला कि, अब हुन्छ बच्चाहरू टडलर्सहरू लड्छन् हिँड्छन् लड्छन् हिँड्छन् त्यस्तै हो. सो हिँड्न थाहा छ होला बिस्तारै, बट देन विथ स्ट्रङ डिटर्मिनेसन आई एम होपफुल कि फेल भयो भनेर चाहिँ कहिले हार मान्नु हुँदैन भन्ने. हजुर फेल भएर चाहिँ कहिले हार मान्नु, आई थिङ्क यु सुड फेल.